आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्ड समष्टि भ्रमणलाई जारी राख्दै पोखरेबुङ नागरी पुगे। समरीपानी टप लाइनको सडक मार्ग साङ्गेटारदेखि एभेनग्रोभ मलटसम्म जाने सडक मार्ग अति नै शोचनीय अवस्थामा रहेको कारण ब्रान्च अध्यक्ष अजय एडवर्डले स्थलगत भ्रमण गरी निरीक्षण गरे। यसै क्रममा संगम बजारमा ब्रान्च अध्यक्ष अजय एडवर्डलाई भव्य स्वागत जनाइयो। सांगठनिक गतिविधि अनि विस्तार विषय लिएर मलट पुल बजार बिजनबारी भवनमा सभा बसियो। समष्टिका सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिहरू साथै भातृ संगठनका प्रतिनिधिहरूलाई लिएर बसेको सांगठनिक सभामा अजय एडवर्डले आफ्नो मन्तव्य राख्दै गोरामुमोको मूल मन्त्र नै पार्टीभन्दा जाति ठूलो, जातिभन्दा माटो ठूलो हो, यसकारण हामी गोरामुमोमा सबै समान छौं र यही सोच लिएर अघि बढ्नुपर्ने बताए। मलट पुल बजार सार्वजनिक भवनमा ब्रान्च अध्यक्ष अजय एडवर्डलाई भव्य स्वागत जनाउँदै बालबालिकाले आफ्नो पारम्परिक सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेका थिए। दार्जिलिङ ब्रान्च कमिटी युवा एकाइ प्रवक्ता तरुण राईले सञ्चालन गरेको सभामा एसपीडब्ल्यूयू केन्द्रीय समितिका महासचिव एसके लामा, केन्द्रीय सदस्य वाई लामा, दार्जिलिङ ब्रान्च कमिटीका उपाध्यक्ष गाई सुब्बा, ब्रान्च प्रवक्ता प्रभास्कर ब्लुन, सुकिया मानिभन्ज्याङ समष्टिका सभापति फुर्तेम्बा भुटिया, गोरामुमो दार्जिलिङ टाउन कमिटीका सभापति रोबर्ट छेत्री, सचिव गोपाल परियार, गोर्खा एकता चालक संगठनका अध्यक्ष सागर राई, सचिव भरत तिरुवा साथै दार्जिलिङ ब्रान्च कमिटीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। पार्टीको दार्जिलिङ ब्रान्चको विभिन्न शाखा प्रशाखाहरू भ्रमण जुन कार्यक्रम छ त्यसलाई निरन्तरता दिँदै आज पोखरेबुङ नागरी समष्टि, यस समष्टिमा धेरै सांगठनिक क्रियाकलापहरूलाई अगाडि बढाउनको निम्ति केही सांगठनिक फेरबदल गर्न र समष्टि भ्रमण गर्न हाम्रो समष्टि अध्यक्ष, हाम्रो ब्रान्च अध्यक्ष अजय एडवर्ड अनि ब्रान्चका सम्पूर्ण टिम आज हामी आएका थियौँ र यसै क्रममा माथि पोखरेबुङ बजारदेखि नै ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई नानीहरूले र त्यहाँका वरिष्ठ व्यक्तिहरूले विशेष स्वागत जनाउँदै हामीलाई त्यहाँ भव्य स्वागत गरियो र त्यस पछाडि यहाँ हामी घुम्दै फिर्दै हामी यहाँ आएका छौँ। यो पुल बजार क्षेत्रमा, मलाटको पुल बजार क्षेत्रमा जहाँ नानीहरूले भव्य नृत्यका साथ हामीलाई स्वागत गरे र यहाँको आम जनताले धेरै माया, श्रद्धा र प्रेम देखाए हामीलाई। र यस पश्चात यो कार्यक्रम पश्चात चाहिँ अब हामी जनतासँग भेटघाट गर्ने कार्यक्रम भयो। पहिलो अर्धको कार्यक्रम र दोस्रो अर्धको कार्यक्रममा चाहिँ हाम्रो सांगठनिक यो विस्तारको विषयमा हाम्रो एउटा कोठे बैठक गरेर आजको यो कार्यक्रम यतिमा हामी अम्ताउँदछौँ। सिक्किमका भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको जन्म जयन्ती यस वर्ष साधारण रूपमा पालन गरिने भएको छ। वैश्विक महामारी कोभिड-19 को बढ्दो प्रकोपलाई मध्यनजर राख्दै यस वर्ष साधारण रूपमा पालन गरिने जानकारी एउटा प्रेस विज्ञप्ति जारी गरेर दिएका छन्। विज्ञप्तिमा भनिएको छ, भारतीय नेपाली राष्ट्रिय परिषदका अध्यक्ष स्वर्गीय नरबहादुर भण्डारीको जन्म जयन्ती 2019 सालदेखि मनाइरहेको कुरो सर्वविदित छ। त्यसैले यसलाई निरन्तरता दिनुपर्ने कुरालाई मध्यनजर गर्दै यो वैश्विक महामारी कोभिड-19 ले गर्दा गत पोहोर सालकै तदर्थ समितिले सानो कार्यक्रम गर्ने 27 सितम्बरको दिन ग्राम प्रशासन केन्द्र मलबासेमा बसेको सभाले सर्वसम्मतिले प्रस्ताव पारित गर्यो। जुन सभाको अध्यक्षता सिक्किम सरकारका चेयरम्यान विनोद बस्नेतले गरेका थिए। आउँदो भण्डारी जयन्ती कार्यक्रमलाई कोभिड-19 को निर्देशिकालाई अनुपालन गर्दै सम्पन्न गरिनेछ। साहित्य विभागका प्रभारी ज्ञानपी दाहालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उल्लेख्य छ, भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको जन्म जयन्ती गत वर्षदेखि तिनकै पैतृक गाउँ मालबासीमा पालन गर्न सुरु गरिएको छ। गत वर्ष पालन गरिएको भव्य भण्डारी जयन्ती समारोहमा राज्यका मुख्यमन्त्री पीएस गोलेले पनि अंशग्रहण गरेका थिए। स्वर्गीय भण्डारीको जन्म सोरेङ महकुमा अन्तर्गत मालबासीमा 5 अक्टोबर 1941 को दिन भएको थियो। यसैगरी पश्चिम सिक्किम साहित्य प्रकाशनले पनि आगामी 5 अक्टोबरको दिन पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीको जन्म जयन्ती एउटा साहित्यिक कार्यक्रमको साथमा सामाजिक दूरीलाई पालन गरी सामान्य रूपमा पालन गरिने जानकारी प्राप्त भएको छ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समिति उपाध्यक्ष विश्वास छेत्रीले आज पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको पक्षबाट विगत 30 जुन 2020 मा राज्यका शिक्षा मन्त्री पार्थ च्याटर्जी अनि उत्तर बंगाल विश्वविद्यालयका उपकुलपति डाक्टर सुबिरेश भट्टाचार्यलाई पत्रचार गरेका थिए भने जिटिए अध्यक्ष अनित थापासँग विद्यार्थीहरूले भोग्न परिरहेको भर्ना समस्याबारे भेटवार्ता गरेको बताएका छन्, जसको परिणाम स्वरूप जिटिए अध्यक्ष अनित थापाको पहलमा उत्तर बंगाल विश्वविद्यालयका रेजिस्ट्रार डाक्टर दिलीप कुमार सरकार अनि उपकुलपति डाक्टर सुबेश भट्टाचार्यले पहाडमा रहेका कलेजहरूमा सिट बढाइदिएकोमा विद्यार्थी मोर्चा अत्यन्तै आभारी बनेको तिनले बताएका छन्। तिनले विद्यार्थी मोर्चा केन्द्रीय समितिको पक्षबाट जिटिए अध्यक्ष अनित थापा अनि उपकुलपति डाक्टर सुबिरेश भट्टाचार्य, रेजिस्ट्रार डाक्टर दिलीप कुमार सरकार प्रति आभार व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पक्षबाट तपाईलाई गोर्खे अभिनन्दन टक्राउँदै साथै एउटा खुसीको समाचार दिन चाहन्छु कि जुन चाहिँ अस्ति लालकोटीमा एउटा बैठक बसेको थियो है, मिटिङ बसेको थियो अल हेड्ससँग है, जिटिएले इनिसिएटिभ लिएको थियो श्री विनेता अनित थापाज्यूले है, अनि त्यसको चाहिँ फल पोजिटिभ आएको छ है, फ्रुटफुल भएको छ। अनि सिट रिक्विजिसनको चाहिँ एउटा पर्मिसन दिनुभएको छ है, इन्हान्समेन्ट अफ सिट्स इन्क्रिज गर्ने एउटा पर्मिसन दिनुभएको छ है। अनि यो एकदमै हामी अध्यक्ष जिटिए अध्यक्ष अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हामी विद्यार्थी मोर्चा जहिले पनि विद्यार्थीको हितको निम्ति काम गर्दै आइरहेका छौँ है। अनि त्यसकै फलस्वरूप है आज हामीले 30 जुनमै हामीले भाइस चान्सेलर डाक्टर सुबिरेश भट्टाचार्य अनि पार्थ च्याटर्जीलाई हामीले चिठी अगुवाई दिइसकेको थियौँ है सिट इन्क्रिमेन्टको लागि है। हामीले त्यति बेला थाहा पाइसकेको थियौँ कि हाम्रो यो फेस गर्दैछौँ है, यस्तो प्रब्लमहरू आउँदैछ भनेर हामी दूरदर्शी राखेर एउटा सोच राखेर अब अगाडिको हेरेर चल्ने एउटा सङ्गठन हो है। विद्यार्थीले यो भोग्नुपर्छ भनेर हामीलाई याद थियो। यो कोभिड महामारीले गर्दाखेरि यहाँको स्टुडेन्ट तल पनि गएको थिएन, कुनै इन्ट्रा स्टेट पनि अब भएको थिएन है। अनि हामीले यो मेमोरेन्डम लेखिसकेको थियौँ। अनि त्यसलाई नै अब हाम्रो विद्यार्थी मोर्चा हाम्रो भारतीय सङ्गठन भाइहरूले अब त्यसलाई फलोअप गरेर है आज सक्सेस भएको छ, बिसीलाई पनि भेट्यो है। अनि हेर्नुहोस् आउने दिनहरूमा पनि विद्यार्थी मोर्चाले यसरी नै काम गर्ने जानेछ है। यो इनिसिएटिभ लिएको थियो, अब हामीले लिएको थियौँ अनि जिटिए अध्यक्षलाई पनि भनिसकेका थियौँ है। अनि जिटिए अध्यक्षको एकदमै पोजिटिभ रेस्पोन्सले गर्दाखेरि अनि पोजिटिभ एक्सन साथसाथै पोजिटिभ रेस्पोन्स प्लस एक्सनले गर्दाखेरि इनिसिएटिभले गर्दाखेरि आजको यो फ्रुटफुल भएको हो। कोभिड-19 को महामारीको कारण मार्च महिनादेखि बन्द अवस्थामा रहेको होमस्टेहरू अब बिस्तारै खोलिने भएको छ। सरकारले होटल अनि रेस्टुरेन्ट खोल्ने आदेश जारी गरेपछि ग्रामीण क्षेत्रमा पनि होमस्टेहरू बिस्तारै खोल्न सुरु गरिएको छ। यद्यपि होमस्टे मालिकहरूले सरकारको आदेशलाई पूर्ण रूपले पालन गर्नुपर्ने भएको छ। उक्त विषयलाई लिएर इन्डिया टुरिज्म अनि सीआईआई को आयोजनामा लोवर सिटोङ कम्युनिटी हलमा एउटा भव्य कार्यक्रम सम्पन्न भयो। सर्वप्रथम छलमक्योङ होमस्टेका मालिक दिवंगत स्वर्गीय तितस लेप्चाको सम्झनामा तिनको तस्बिरमा खदार्पण गरिए पश्चात कार्यक्रम सुरु गरिएको थियो। यस कार्यक्रममा इन्डिया टुरिज्मको पक्षबाट टुरिज्म सम्बन्धित विभिन्न सङ्घ संस्थालाई सेनिटाइजर मसिनहरू वितरण गरियो। आजको यस विशेष कार्यक्रममा E2 साथै सीआईआई का निर्देशक अनि अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो भने सिटोङ 1, 2 अनि 3 साथै मङ्पुका होमस्टे सञ्चालकहरूको उपस्थिति रहेको थियो। आजको कार्यक्रममा सायक नन्दी टुरिज्म अफिसर, मिनिस्ट्री अफ टुरिज्म सञ्जित शाह, चेयरम्यान कन्फेडरेसन अफ इन्डियन टुरिज्म कुशल लिम्बू, डाइरेक्टर सीआईआई सुरज शर्मा, सहनिर्देशक टुरिज्म विभाग जिटिए साथै आजको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई सिटोङ होमस्टे वेलफेयर एसोसिएसनको तर्फबाट सभापति विक्रम राईले धन्यवाद ज्ञापन गरे।
सरकारको गाइडलाइन अनुसार ग्रामीण क्षेत्रका होमस्टेहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा सिटोङ छलमक्योङ होमस्टेका सञ्चालक सन्ध्या आचार्यले पत्रकारहरूलाई सम्बोधन गर्दै विस्तृत रूपमा जानकारी गराएकी छिन्। हम सिटोङ आए हुए हैं भारत सरकार पर्यटन मंत्रालय की तरफ से रूरल टूरिज्म या टूरिज्म एवं ग्रामीण विकास इसको प्रमोट करने के लिए। हम सबको पता है कि कोविड पैंडेमिक के चलते पूरे विश्व में एक हलबली मच गई है और काफ़ी नुकसान हुआ है, खास करके पर्यटन से जुड़े हुए लोगों को। लेकिन यही वो मौका है जब हम अपने आप को रीइन्वेंट कर सके, सोच सके कैसे एक बेहतर कल, एक सस्टेनेबल जो रिस्पॉन्सिबल टूरिज्म हम कैसे उसमें आगे बढ़ सके। तो इसी का ओर हमारा पहला कदम था ये स्वच्छ भारत जो कोविड प्रोटोकॉल किट, जिसको हम कहते हैं इनक्रेडिबल इंडिया स्वच्छ भारत कोविड प्रोटोकॉल किट, ये गांव के लोगों के हाथ में देने के लिए, खास करके भारत सरकार पर्यटन मंत्रालय के जो अप्रूव्ड होम स्टेज हैं और बाकी जो दार्जिलिंग हिमालयस के गांव हैं उनके मुखिया के हाथों में, ताकि आने वाले दुर्गा पूजा एवं दिवाली के छुट्टियों में टूरिस्ट को वो एक बेहतर सेफ एक्सपीरियंस दे पाए। यही हमारा आग्रह था। और ये जो यहाँ पर सिटोङ के होमस्टे के मात्र ये सब कुछ आप दे रहे हैं कि बाहर भी आप लोगों का डिपार्टमेंट से चल रहा है? पूरा दार्जिलिंग हिमालय हमारा पहला ये उद्योग है, क्योंकि इस बार विश्व पर्यटन दिवस और पर्यटन पर्व जो भारत सरकार पर्यटन पर्व हर साल मनाती है, उसका जो थीम है मेजर वो रूरल टूरिज्म डेवलपमेंट है। तो उसी कारण से हम पहला जो जगह हमने चुना है वो सिटोङ है, क्योंकि सिटोङ आपने जैसे सुना अंदर कि सबसे ज़्यादा अप्रूव्ड होम स्टे भारत सरकार का सिटोङ में ही है और एक उभरता हुआ ग्रामीण पर्यटन केंद्र है सिटोङ। इसीलिए यहीं से शुरुआत कर रहे हैं। अभी हम जाएंगे तागदा, फिर मालबाजार, लाटागुड़ी, डुअर्स, ये सारे जगह। अभी तो नॉर्थ बंगाल में हम कर रहे हैं, फिर धीरे धीरे हम साउथ बंगाल के ओर में भी सोचेंगे सिमिलर प्रोग्राम्स। आज चाहिँ मिनिस्ट्री अफ टुरिज्म र सिआइआईको संलग्नतामा साथै जसमा चाहिँ सिटोङ इको ट्राभलर्स वेलफेयर सोसाइटी पनि यहाँ समावेश गरिएको छ। अनि यो लगायत थुप्रैवटा अलगडाबाट अनि जति पनि अरू यहाँ अघि सेतो गुराँस भन्दै हुनुहुन्थ्यो, जति पनि वेलफेयर सोसाइटीहरू हुनुहुन्छ जसले टुरिज्मलाई विशेष लिएर काम गरिराख्नु भएको छ, उहाँहरूको पनि संलग्नता रहेको थियो र यो सबै मिलेर चाहिँ एउटा अब अहिले हामी जुन महामारीसँग जुझिराखेका छौँ होइन, टुरिज्म व्यवसाय चाहिँ एकदमै ठप्प भइराखेको छ। अनि यसलाई अगाडि कसरी बढाएर लाने भन्ने कुराले हामी चिन्तित पनि छौँ कतिपय है। अनि तर यसलाई कसरी चलाउन पर्छ अनि कुन कुन प्रिकसन्स लिने यी बारे जानकारीहरू गराउनलाई साथै मिनिस्ट्री अफ टुरिज्मले चाहिँ सिटोङमा आएर नै यतैको एउटा उसमा चाहिँ कसरी अब यो पेन्डेमिकमा पनि होमस्टेलाई सञ्चालन गर्न सकिन्छ भन्ने विषयमाथि चाहिँ एउटा 10 मिनटको एउटा छोटो मुभी पनि बनाएको छ है। त्यो देखाउनलाई साथै अनि उहाँहरूको तर्फबाट सिआइआई र गभर्नमेन्ट अफ टुरिज्मको तर्फबाट चाहिँ हामीलाई सानो सानो सेनिटाइजर मसिनहरू अनि सेनिटाइजर अनि थर्मल गनहरू दिइएको छ। अनि लगायत थुप्रै एउटा सोसाइटीलाई गाडीहरू सेनिटाइज गर्नलाई ठुलो ठुलो मेसिनहरू पनि दिएको छ। अनि त्यो कुराहरूको लागि चाहिँ आज विशेष गरेर गभर्नमेन्ट अफ टुरिज्मको चाहिँ अहिले विश्वव्यापी रूपमा वर्ल्ड टुरिज्म डे चलिरहेको छ, जो चाहिँ यो सप्ताहव्यापी छ भनौँ न है। अनि त्यसकै एक दिन चाहिँ हामीले एउटा अंश चाहिँ सिटोङमा मनाएका हौँ आज। तृणमूल कांग्रेसको युवा एकाइले खरसाङ क्षेत्रमा संगठनलाई अति नै दरिलो बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेको छ। संगठनको पक्षबाट आज खरसाङ महकुमा समितिले यहाँको एउटा होटलमा प्रेस भेला गरेर यस कुराको जानकारी दिएका छन्। संगठनको पक्षबाट खरसाङ महकुमा समिति सभापति विशाल गोले तामाङ अनि महासचिव उज्जवल छेत्रीले यस कुराको जानकारी गराउँदै खरसाङ महकुमा समिति गठन गरिएदेखि यता तराईको गाडीधुरा, दुधे, लङभ्यू, मरियनबारी, सुकुना लगायत खरसाङ शहरी क्षेत्रमा युवा एकाइ गठन गर्ने कार्य गरिएको बताए। तिनीहरूले संगठनको मुख्य उद्देश्य नै तृणमूल कांग्रेस पार्टीमा युवाहरूलाई कसरी सहभागी र संगठित गर्नु तथा टीएमसी को झण्डालाई कसरी उच्च राख्नु भन्ने रहेको जनाए।
यस प्रेस भेलामा संगठनको लङभ्यू, दुधे, गाडीधुरा आदि क्षेत्रका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। जुन चाहिँ हिसाबले तृणमूल कङ्ग्रेसले पहाडको तृणमूल कङ्ग्रेसले हामीलाई एउटा नेतृत्व दिनुभएको थियो है, युथलाई लिएर अगाडि कसरी बढ्नुपर्ने भनेर, त्यही हिसाबले हामीले पछि ब्याक डेजमा गएर 10-15 दिनदेखिको जग्गा जग्गा भिजिट गरेर हामीले कमिटीहरू गठन गर्दै थियौँ है। यो कमिटी गठन गर्दाखेरि चाहिँ हामीले हिजो मात्र तपाईँको दुधे साथमा साथ सुकुना, गाडीधुरा र लङभ्यूलाई लिएर एउटा कमिटीको गठन पनि गरेको छु है। जसरी पाहाडमा लथालिङ्ग भएको युथहरूलाई थियो, टिएमसीको पहिलाको युथहरूको नेताहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि समेट्ने काम हामीले गर्दैछौँ है। साथसाथमा एउटा नयाँ कमिटी फर्म, नयाँ मान्छेहरूलाई पनि लिएर हामीले अगाडि बढ्ने काम गर्दैछु। र आजको मेन मुद्दा चाहिँ हाम्रो यही थियो कि हामीले टिएमसी पार्टी र हाम्रो युथलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ने, कसरी गठन गर्नुपर्ने र साथसाथमै टिएमसीको झन्डालाई पनि कसरी उच्चा राख्ने पाहाडमा, उहाँको मेन इगोलाई, मेन अरू नेताहरूको जुन चाहिँ पर्सपेक्टिभ भ्युज छ हाम्रो टिएमसीको, कसरी युवाहरूसँग पुर्याउने, लोभ नदेखाइकन कसरी युथहरूलाई आफ्नोपट्टि एट्र्याक्ट गर्ने, यो कुराहरूलाई लिएर आज हामीले प्रेस मिट गर्छौँ। हजुर, हामी आफ्नो जग्गामा मात्रै होइन, एउटा सब डिभिजन भनेपछि हामीले आफ्नो आफ्नो सुकुना, दुधे भयो, उहाँको युथहरू जो पनि एनर्जेटिक युथहरू हुनुहुन्थ्यो, उहाँलाई पोलिटिक्सको बारेमा के हो कसो हो, पोलिटिक्समा अब हामीलाई अहिलेसम्म युथमा भनौँ भने एक्सप्लोइटेसन मात्रै पाएको छौँ हामीले है, खालि झन्डा गाड्ने र झन्डा टिप्ने त्यो काम मात्रै अहिलेसम्म पाइरहेको छु। तर हामी एउटा एक्टिभ मेम्बर पनि भएर आजको दिनमा पोलिटिक्समा खेल्नु सक्छौँ भन्ने कुरा हामीले एउटा अप्सन दिएको छु युथलाई है। हामीले राम्ररी कुनै 100 डेजको काम दिएर अहिलेसम्म कुनै युथलाई पनि जुनै जनसभामा तपाईँहरूले हेर्नु सक्नुहुन्छ है, हामीले 100 डेजको काम दिएर लोभ देखाएर तपाईँलाई 2 लाख 3 लाखको काम दिएर आउनुहोस् भन्ने कहिले पनि भनेको छुइनँ। युथलाई कसरी मोटिभेट गर्नुपर्ने, हामीले केही गर्दाखेरि चाहिँ नयाँ बिजनेस स्टार्ट हुन्छ, एउटा करियर पनि बनिनु सक्छ यो राजनीतिक क्षेत्रमा। युथलाई खालि हामी एक्सप्लोटेसन मात्रै नभएर कसरी भागीदारी हाम्रो हुनुपर्छ भन्ने कुराहरू लिएर धेरै कुराहरू हामी क्याम्पेनिङ गर्दैछौँ यसरी। अनि अब जस्तो हाम्रो जेनरल सेक्रेटरी उज्जवल भाइले भनिरहेको छ, हामी अब युथहरू अब जति युथहरू एक्सप्लोइट भइरहेको छ अहिलेसम्म, अब जति मैले हेरिरहेको छु युथको एक्सप्लोइटेसन नै देखिरहेको छु होइन। अनि युथलाई भन्छ ब्याकबोन भन्छ, मेरुदण्ड भन्छ, जुनै पार्टीले पनि मेरुदण्ड त कहिले पनि देखेको छुइनँ बनाएको। मै भयो 8 वर्ष खटिरहेको युथमा होइन। अनि अब युथलाई हामीले जस्तो अब उज्जवल भाइले पनि अब गएर पोलिटिक्स इज नट अ डर्टी गेम भनेर टाइपको, अब वी क्यान मेक अ करियर फ्रम पोलिटिक्स भनेर, अनि वी क्यान अब हामी कन्ट्र्याक्टपट्टि खालि नजाउँ, आफ्नो जग्गामा आफै जग्गामा बसेर हामी बाहिर खालि गएर काम गरेर पनि हुँदैन होइन। बाहिर विदेश गएर कतिजना विदेश गएर बाहिर अरू ठाउँमा गएर काम गरिरहेको छ। अहिलेसम्म युथको बेकारी कति वर्ष भइसक्यो होइन, युथ बेकारी पुरै छ, बढिरहेको छ, बेकारी समस्या अझै बढेर गएको छ। त्यो बेकारी समस्यालाई कसरी हल गर्ने भनेर हामीले 2-3वटा प्लान्सहरू बनाएको छ। त्यो प्लानलाई हामीले युथलाई सम्झाउँदै अब घरमै बसेर कमाउनु सक्ने बाटोहरू देखाउने एउटा जरिया बनाउँदै हामीले युथहरूलाई भने अहिलेसम्म त हामी भर्खरै 10-15 दिन भयो घुमेको। अनि हामीले गाडीधुरा, लङभ्यू, सुकुना अनि दुधेमा चाहिँ हामीले सङ्गठन गरिरहेको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कोविड से हो गए हैं टेंस? दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स 2nd फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। ए औषध चाहिँ तपाईँलाई मैले अस्ति दबाई लिइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजारमा जाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त? ए राम्रो भएछ त।
मलाई नम्बर दिनुहोस् न, WhatsApp गर्छु नि। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। टिस्टा युनाइटेड वेलफेयर सोसाइटीद्वारा राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रेलवे परियोजनाका निर्माणाधीन संस्थाहरूको कार्यस्थलमा गएर प्रदर्शन गर्ने र क्षेत्रका बेरोजगारहरूलाई रोजगारको अवसर प्रदान गरिनुपर्ने मागमा प्रदर्शन गर्यो। टनल नम्बर 8 एप्को इन्जिनियरिङ लिमिटेड, टनल नम्बर 6 IDT इन्जिनियरिङ लिमिटेड तथा एनिकोन इन्फ्रा नामक संस्थाहरूसँग क्षेत्रका बेरोजगारहरूको समस्यालाई लिएर वार्तालाप गर्ने काम संगठनले गरेको छ। सम्पर्क गरिएका उपयुक्त निर्माण संस्थाहरूले स्थानीय शिक्षित बेरोजगारहरूलाई रोजगार उपलब्ध गराउने आश्वासन दिएका छन्। आजको कार्यक्रममा टिस्टा युनाइटेड वेलफेयर सोसाइटी संगठनले क्षेत्रका बेरोजगार शिक्षित युवाहरूले न्याय नपाएसम्म अर्थात् रोजगार नपाएसम्म आफ्नो अभियानलाई जारी राख्ने प्रतिबद्धता पनि जाहेर गरेका छन्। आजको कार्यक्रममा समितिका अध्यक्ष सुखबीर तामाङ, सचिव श्याम गुरुङ, युवा नेतृत्व चरण छेत्री, सल्लाहकार ललित छेत्री, किशोर प्रधान, प्रकाश विश्व, विमल विश्व तथा व्यापक रूपमा क्षेत्रका शिक्षित बेरोजगार युवाहरूको उपस्थिति रहेको थियो। उक्त विषयमा समितिका सचिव श्याम गुरुङले विस्तृत रूपमा जानकारी गराएका छन्। र हामीले चाहिँ अब यो काम चाहिँ अब यसको कामको लागि चाहिँ जस्तो गरेर भए पनि हुन्छ हैन, हामीले यो काम चाहिँ हासिल गर्नु नै पर्छ है। अन्त यहाँनिर अब हामी कति इम्प्लोय पर्सनहरू छ, अब उनीहरू के गर्दैछ भनेदेखि यहाँदेखि धेरै बाहिर टाढा टाढा गएर हैन उनीहरू आफ्नो अब घर व्यवस्था परिवार चलाउनुको लागि धेरै टाढिएर बस्नु परेको छ आजको दिनमा। र यसै गरी अब हाम्रो युथहरूले चाहिँ यहाँनिर अब यो प्रोजेक्ट वर्कमा हैन यसरी कामहरू पाइदियो भनेदेखि आज राष्ट्रिय राजमार्ग 10 मा जति पनि सञ्चालित रेलवे परियोजनाहरू छन् ती मध्येमा दुई चार परियोजनाहरूभित्र गएर त्यहाँका निर्माण संस्थाहरूसँग कम्पनीहरूसँग हामी बात मार्ने चेष्टा गऱ्यौँ। विशेष कुरो के भने यत्रो ठुलो परियोजना राष्ट्रिय राजमार्गमा सञ्चालन हुँदाहुँदै पनि क्षेत्रका बेरोजगार शिक्षित युवाहरूले रोजगार नपाइरहेको जुन अवस्था छ त्यो अवस्थालाई इङ्गित गर्दै र निर्माण संस्थाहरू जति पनि यहाँ आएर तपाईको एउटा एजेन्सीको हिसाबमा काम गर्ने र यहाँबाट मुनाफा लिने कामहरू जुन निर्माण संस्थाहरूले गरिरहेका छन् त्यो संस्थाहरूभित्र यहाँका स्थानीय बेरोजगार युवा युवतीहरूले पनि काम पाउनुपर्छ र काम दिलाउनुपर्छ भन्ने कुरालाई लिएर हाम्रो टिस्टा युनाइटेड वेलफेयर सोसाइटीले विगत 2-4 महिना अगाडिदेखि कसरतमा छ। तरै तापनि आजसम्म निर्माण संस्थाहरूले यसलाई गम्भीरतासँग नलिरहेको कारणले गर्दाखेरि आज हामी फिल्ड भिजिट गऱ्यौँ, निर्माण संस्थाहरूको कामलाई हेऱ्यौँ, उनीहरूको प्रगतिलाई हेऱ्यौँ अनि उनीहरूको जिम्मेवार व्यक्तिहरूलाई जिम्मेवार अधिकारीहरूलाई भेटेर टिस्टाका इलिजिबल जति पनि युवाहरू छन्
धेरै वर्षदेखि शोचनीय अवस्थाको घरमा बस्दै आएका पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म नयाँ रोड निवासी प्रीतम छेत्रीकी पत्नी सत्या छेत्रीले अन्ततः सम्बन्धित निकायले कुनै योजनाबाट बस्न योग्य घर बनाइदिए आफ्नो अनि परिवारको कल्याण हुने मन्तव्य जाहेर गरेकी छिन्। अति नै जीर्ण बनेको घरमा बस्दै आएका तिनीहरू समय समयमा मर्मती गर्दै भए पनि यस्तै घरमा बस्न बाध्य बनेका छन्। एउटा मात्र कोठा भएको उक्त घरमा वर्षाको समय र पाहुना आएको समय धेरै असुविधा हुने गरेको छ। प्रीतम चिया कमानका श्रमिक हुन् भने पत्नी सत्य बेरोजगार छिन्। आर्थिक अवस्थाले विपन्न परिवारका तिनीहरूसित पक्का घर बनाउन सक्ने क्षमता नरहेको उल्लेख गर्दै सत्य छेत्रीले सम्बन्धित निकाय समक्ष गुहार लगाएकी छिन्। मेरो घरको अवस्था देखिहाल्नु भयो होला। हामी 25-26 वर्ष भयो यस्तो घरमा बसेको। अनि म टी गार्डनमा मेरो उयस हस्बेन्डले काम गर्नुहुन्छ र काम गरेको पैसाले पुग्दैन र घर अब यसरी बनाउन सकिँदैन र तपाईहरुले कुनै कल्याण कुनै पनि योजनाको घर दिलाइदिनु कल्याण गरिदिनुहुन्छ भने हुन्छ। बर्खा झरीमा धेरै असुविस्ता हुन्छ र पाहुनापात आउँदाखेरि पनि धेरै असुविस्ता हुन्छ र यसरी नै एउटा राम्रोसँगको घर। पश्चिम सिक्किमको पेलिङ पर्यटन विकास समितिको नवगठित कमिटीको सार्वजनिक र सिक्किम पर्यटन अनलक 1 बारेमा PTDA का नवअध्यक्ष नारायण खतिवडाले विविध जानकारी गराएका छन्। सर्वप्रथम पेलिङ पर्यटन विकास समितिले हालैमा नयाँ कमिटी गठन गरेर पुरानो कमिटीलाई सल्लाहकारको रूपमा नियुक्त गरेको अध्यक्ष खतिवडाले बताए। तिनले अब यस समिति युवा कार्यकर्ताहरूको जिम्मेवारीमा रहेको कारण सबै कार्यकारिणी समिति युवाहरू रहेको बताएका छन्। अर्कोतिर अध्यक्ष खतिवडाले अब पर्यटन व्यवसायी आगामी 10 अक्टोबरदेखि राज्यमा सञ्चालन हुने भएको अनि यसको निम्ति अब आफूहरू तयार हुन पर्ने साथै यसको सबै नियमहरूलाई पालन गरी पहिलो चरणमा SOS नियम अन्तर्गत आदि जस्तो होटलहरू सञ्चालन हुन सक्ने बताएका छन्। यसरी नै पर्यटकहरूले पनि नियमलाई पालन गरिदिनु पर्ने साथै होटल चलाउनेहरूले पनि कोभिड-19 को नियमहरू पालन गरेर चरणबद्ध रूपमा यो खोलिँदै जाने तिनले बताएका छन्। उक्त कार्यक्रममा पेलिङ पर्यटन विकास समितिका सबै सदस्य सल्लाहकारहरूको उपस्थिति रहेको थियो। अब PTDA को यसपालि पेलिङ टुरिज्म डेभलपमेन्ट एसोसिएसन को आउने दिनमा एउटा नयाँ यौङ नयाँ सोच नयाँ विचारले हामी अघि आएका छौँ र पेलिङमा हेर्नुपर्ने समस्याहरू निकै छन्। ती समस्याहरू हामी सिक्किम सरकार समक्ष राख्नेवाला छौँ र हिजो मात्रै म एडिसनल डेभलपमेन्ट ADC डेभलपमेन्टकोमा गएको थिएँ र पहिलो समस्या भनेको हाम्रो पेलिङमा गार्बेज थियो। अरू पनि समस्याहरू निकै छन् र ADC डेभलपमेन्ट साहबले हामीलाई एउटा छिटै एउटा गार्बेज ट्रक दिन्छु भनेर उहाँले हामीलाई एसोर गर्नुभएको छ। त्यस्तै प्रकारले यो फेज 1 हामीले पनि अब एउटा एनुअल क्यालेन्डर बनाउँदैछौँ। सालभरिमा हामीले कस्तो खालको काम गर्नुपर्ने के गर्नुपर्ने त्यो सँगसँगै हाम्रो एउटा ठुलो च्यालेन्ज कोभिड-19 छ। यो कोभिड-19सँग कसरी बाँच्नुपर्ने यो सबै कुराहरूको र PTDA इटसेल्फ हामी के गर्दैछौँ भन्दा एउटा सेनिटाइजेसन ग्रुप बनाएर प्रत्येक ठाउँमा हामी सेनिटाइज पनि गर्नेवाला छौँ। यो कुरा पनि हामीलाई पहिलादेखि पनि गर्दैथ्यौँ र आउने दिनहरूमा गर्दैछौँ र आउने दिनहरूमा लेसोप सबै कोभिड-19ले पनि छोड्छ होला नयाँ दिनहरू नै आउँछ होला भन्ने कामना गर्दै यतिमै राख्छु। धन्यवाद। पोखरेबुङ नागरी क्षेत्रको ICDS केन्द्रले सरकारी योजनाबाट नानीहरूलाई उपलब्ध गराइएको पौष्टिक आहार मासिक रूपमा अभिभावकहरूलाई वितरण गर्दै आएको छ। विशेष कोभिड-19 को संक्रमणको कारण अनिश्चित समयको निम्ति अन्य केन्द्र बन्द राख्ने निर्देश जारी गरिएपछि नानीहरूका अभिभावकहरूलाई उक्त पौष्टिक आहार दाल चामल र आलु मासिक रूपमा प्रदान गर्दै आएको नागरी फार्म भालुखोप स्कुल गाउँ ICDS कर्मी अविशना मुखियाले जानकारी दिएकी छिन्। मेरो केन्द्रको नाम चाहिँ हो भालुखोप गाउँ स्कुल गाउँ
फिरोज तामाङ हाउस र मैले चाहिँ यहाँनिर आँगनवाडी वर्करको रूपमा कार्यरत भएको चाहिँ 2007देखिकै हो। विशेष गरेर चाहिँ हामीले नानीहरूलाई यो रासिन किन दिँदैछौँ भन्दाखेरि चाहिँ अहिलेको यो कोभिडको महामारीले गर्दाखेरि चाहिँ आइसिडिएस एवं साथै सम्पूर्ण सरकारी स्कुलहरू केही पनि नखोलेको कारणले गर्दा चाहिँ नानीहरूलाई ग्यादर गर्ने चाहिँ हामीलाई चाहिँ अनुमति नभएको कारणले गर्दा चाहिँ जुन नानीहरूले महिनामा पाउने सहुलियत थियो रासिन त्यो चाहिँ हामीले एक दिन सबै प्यारेन्ट्सहरूलाई सोसल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ एकजना पर हेड नानीलाई 2 किलो आलु 2 किलो चामल 2 किलो आलु र 300 ग्राम दाल वितरण गर्दै अप्रिल महिनादेखि चाहिँ नियमित रूपले गरेर आइरहेका छौँ। यस महिना चाहिँ चामल र दाल मात्रै वितरण गर्ने अनुमति भएकोले गर्दा चाहिँ यस महिना चाहिँ चामल र दाल मात्रै वितरण गर्दैछु। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।